नमस्ते, म फुलेन्डी क्यामा अहिले तपाईँ हेरिरहनु हुन्छ नारायण नेपाल युट्युब च्यानल। यो नारायण नेपालको अफिसियल युट्युब च्यानल हो। यसमा नारायण नेपाल हरेक गतिविधिहरू हाल्ने गर्छ। त्यो गतिविधिहरू तपाईँहरूले अवलोकन गर्नको लागि चाहिँ तिनवटा चुच्चोमा खोजेर सब्सक्राइब गरिदिनु होला। पछि च्याटको बेल आइकन गरेर तिनवटा दबाउन नबिर्सिनु होला। धन्यवाद। स्थानीय माताको मन्दिर मिलेर यस स्थानीय माताको मन्दिरमा नित्य पूजा आरती मासाज पुऱ्याउँदै हजुर हजुर आउनुहोस्। कोही नछुटाउ, कोही नभुलो अष्ट मातृका श्री सन्तानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ। हजुरहरू आज माघे टाढा टाढाबाट साधु साली आदिवासी सन्तानी परमेश्वरीको आउनुहोस्। खाएको पैसा लाग्दैन। अहिले हामी यो साली नदीमा छौँ र यो स्वस्थानी माताको मन्दिर हो। यो तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँ भिडभाड धेरै नै छ र हजुरहरूलाई मैले प्रत्यक्ष प्रसारण गर्ने एउटा ऊ पनि जमर्क पनि गरेको थिएँ र यो अहिले तपाईँले हेर्दै हुनुहुन्छ भिडियो। त्यो साली नदीको हो, स्वस्थानी माताको यो मेला लगाइरहेको छ र हजुरहरूले यो च्यानल यस्तै यस्तै रमाइलो कुराहरू र धर्म माठ मन्दिर यो सबै लाइभहरू हेर्नको लागि तपाईँहरूले यो नारायण नेपाल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। लाइक सब्सक्राइब कमेन्ट जे छ हजुरले गरिदिनु होला। यो मन्दिर हजुरको स्वस्थानी माताको यो साँखुको साली नदीको किनारमा अवस्थित मन्दिर छ। यहाँ हजुरहरू आएर सालमा एकचोटि एक महिना मेला लाग्छ, हजुरले यहाँ दर्शन गर्न सक्नुहुन्छ। स्वस्थानी माताको मन्दिर हो यो, धेरै हेर्न सक्नुहुन्छ। मेला लागिरहेको छ। यो स्वस्थानी माताको मन्दिर माधवको कमलचरणमा जुन तरिका अर्पण गर्नुभएको छ, उहाँहरू उहाँको परिवारप्रति श्री माधवले कल्याण गरौँ, त्याग गरौँ। यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रम जारी छ, आउनुहोस्। यसै गरी हरि गाउँबाट पाल्न हुने सुनिता श्रेष्ठबाट र 105 रुपियाँ श्री माधवको कमलचरणमा अर्पण गर्नुभएको छ, उहाँहरू उहाँको परिवारप्रति श्री माधवले कल्याण गरौँ, त्याग गरौँ। जय श्री माधव, जय श्री माधव। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी शङ्करा जय श्री माधव नारायण, जय श्री माधव नारायण आउनु। यसो गरी सहयोग अगाडि बढ्ने क्रम जारी छ। तपाईँ साना गाउँ चन्द्रपुर नगरपालिका साना गाउँको पाल्नुहुने
नरेन्द्र श्रेष्ठबाटको मिलेर सम्बन्ध बनाउँदै तपाईँहरूको सानो सानो सहयोगले हामी नाडु नाडु टार निर्माण स्थल हुनेछ, शाली नदी परिसर निर्माण स्थल हुनेछ। त्यसैले तपाईँहरूको सहयोगका परिहारी छ आउने सहयोग हातहरू अगाडि बढाइदिनेका निमित्त तपाईँहरू बाइकिङ स्टोरसम्म आएर रसिद काटेर मात्र सहयोग गरिदिनका लागि हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छ। आउनु श्रद्धाले भक्तजनहरू, तपाईँहरूले नै गर्नुभएको सहयोगले शाली नदी परिसर यहाँसम्म निर्माण भइरहेको छ। तपाईँहरूले नै गर्नुहुने सहनस समस्त परिवारको जय जय कल्याण होस्। श्री माधव नारायण सदा सदैव रक्षा गरौँ, कल्याण गरौँ। जय श्री माधव नारायण। यो अहिले हामी परिक्रमा गर्दैछौँ 108 शिवलिङ्ग हो यो, अहिले यो साँखुमा शाली नदीमा छ। हाम्रो 108 लिङ्गहरू परिक्रमा गरिरहेछौँ।
नखदाबाट पनि आफ्नो हरेक मनोकामना पूर्ण होस् र अधुरा कामहरू पुरा होस् भन्दै घर परिवारको सुख शान्ति र समृद्धि होस् भन्दै उहाँले 5 रुपियाँ आर्थिक सहायता दिनुभएको छ। उहाँहरू उहाँको समस्त परिवारको जय होस् कल्याण होस्। यसो गरी राजकोटबाट पालनको कामना सक्दैन बाट पनि रोजले 5 रुपियाँ सहयोग गरेको छ। उहाँहरू उहाँको समस्त परिवारको सम्पूर्ण मनोकामना श्री माता शान्तो बाँध्ने सदाको कल्याण गर्नुहोस्। यसै गरी बलिकाबाट पालनको कामना सक्दैन अहिले भर्खर हजुरहरू 108 शिवलिङ्गको परिक्रमा गर्नुभयो। यो साँखुको साली नदीको किनारमा रहेको अवस्थित छ यो। हजुरहरू नि यो पावन धार्मिक स्थलमा आउन सक्नुहुन्छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नारायण नेपाल अफिसियल युट्युब च्यानल। यो च्यानललाई यस्तै यस्तै रमाइलो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि 10 मिनट लाउँछ तपाईँको फोटो बन्छ हाम्रो तितौरा भन्छ यसलाई। साँखुमा पाइने मात्रै एउटा यो चिज पनि हो। भाङ हो यो कति हो त्यो मामाको यो हाम्रो नेपाली जडीबुटी दालका गेडागुडीहरू तपाईँ हेर्न सक्नुहुन्छ। Thank you.
यो हाम्रो नेपाली झाँतो भन्छ यसलाई नेपाली कल्चरमा, यो दालहरू पिठोहरू पिस्नको लागि यो उहाँले पिसिरहनु भएको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। के 200 रुपियाँ पाउ? कुवाहरू हो 200 रुपियाँ पाउ। अब लास्ट त दिनुहोस् है, भोलि फेरि कतै पाउँदैन। यहाँ पाउँदा कुन चाहिँ लानुहुन्छ भन्छ त भोलि गरिदिनु दाजु। भोलि नबिगार्नु। लप्सीको अचारहरू मिलाएर यो कुवा भन्छ। शङ्ख भन्छ यसलाई, सुन्न सक्नुहुन्छ। हस् हस् ल। अहिले हामी चन्द्रावतीको मन्दिरमा छौँ। अहिले हामी चन्द्रावतीको दर्शनमा छौँ। स्वस्थानी माताले रक्षा गरौँ, कल्याण गरौँ। अहिले हामी चन्द्रावतीको दर्शन गर्दैछौँ। यो साँखुमै पर्छ हाम्रो यो धर्मस्थल, साली नदीकै किनारमा। यो स्वस्थानीमै आधारित हो चन्द्रावती। यो चन्द्रावतीको उसमा छौँ अहिले हामी, कुटी भन्छ यसलाई। चन्द्रावती हो, चन्द्रावतीको कुटी भन्छ यसलाई। तपाईँ पनि प्रशस्तै हेर्न सक्नुहुन्छ चन्द्रावती। हाम्रो धामले स्थल चन्द्रावती साँखु, यो साली नदीमै छ यो साँखुमै। यो पनि स्वस्थ अहिले हामी यो चन्द्रावतीको परिवार। हजुर छोटकरीमै भनिदिनुहोस्। चन्द्रावतीलाई अनि के गर्ने हुँदाखेरि चन्द्रावतीलाई लिएर आउँ भनेर लिन पाउँदाखेरि गएँ, डोलेहरू लिन गएँ। डोलेहरूले लिएर आउँदाखेरि अनि ती डोलेहरूले डोली बिसाएर हामीलाई केही भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, केही खाना आउँदैन, हजुर जस्तै गरौँ भनेर त्यहाँ छोडेर गएँ उनीहरू। उनीहरू गएपछि स्वस्थानी माताको व्रत लाएको रहेछ। उनीहरूकै संसर्गमा उनीहरूले पनि अब व्रत लाए, पूजा लाए, पूजा लगाएर फर्केर आउँदाखेरि चन्द्रावतीलाई पनि प्रसाद मागेर ल्याइदिए। अब हामीलाई आउन ढिलो भयो, तपाईँ नरिसाउनु, प्रसाद खानु भनेर दिँदाखेरि प्रसाद हातबाट तानेर खोसेर थुथु गरेर लट्याएर उनले मिल्काइदिन्, अनि डोले हेरेर पनि गाली गरिन्, अनि डोलेहरूले बोकेर आउँदै आउँदा आउँदै यहाँ साली नदीमा आइपुगेपछि त्यो हिंसा गरेका उसले, अनि डोली शुद्ध तल झरो कडेङ्गा पुरुङ हावा पानी हात्तीको सुन जस्तो पानी परेर त्यहाँबाट झरेर अनि त्यो खोलामा झरेर बग्दै, यहाँ पहिला खोलो थियो, बग्दै यहाँ आएर अनि खेर यहाँ जाल हालेर निकालेर व्रत लिएर बसेको ठाउँ हो स्वस्थानी मातालाई हिंसा गरेका हुनाले। ए हस् हस् तामा है, नमस्ते। चन्द्रावतीको बारेमा थोरै मिठो बताइदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you.